आ, नमस्कार म यमलाल भण्डारी पेसागत रूपमा एउटा व्यवसायी र समाजलाई कसरी समाज सेवामा जुट्न सकिन्छ समाजलाई समाज कसरी चेतनशील बनाउन सकिन्छ भन्ने खालको सोच लिएर अगाडि बढेको व्यक्ति तर विगत चार वर्षदेखिबाट सर्फ संरक्षकको रूपमा चितवनमा बसिरहेको छु र म अहिले तपाईँहरूको माझमा यसरी बोलिरहँदाखेरि मैले बोलेका शब्दले गर्दाखेरि कसैको ज्यान बचोस् कसैलाई सजिलो होस् कोही मान्छे अकालमा मृत्यु नहोस् भनेर रा बोल्न राखे बोल्न गइरहेको छु र हामीहरूले विगत चार वर्षदेखिबाट सर्पहरू समाउने घरभित्र बसेका सर्पहरूलाई निकाल्ने क्रममा जसरी आज तपाईँहरूलाई म अरू सर्पको बारेमा भन्दा पनि एउटा करेट सर्प करेड सर्पको बारेमा बताउन गइराखेको छु करेड सर्प दिनमा त्यति एक्टिभ हुँदैन दिनमा त्यति टाठो चनाखो हुँदैन भने रातिमा अत्यन्तै टाठो र चनाखो हुने गर्छ र यो एकदम चम्किलो पारामा एकदमै त्यसको शरीर एकदम चमकदार हुने गर्छ र यसलाई चिन्ने कसरी भन्नुभयो भने यसको टाउकोबाट पुच्छरसम्म एउटा सत्कोण बनेको हुन्छ मेरुदण्डमा एउटा चिन्ने आधार भनेको त्यो हो र अर्को कालो सर्प भइकन पनि उसको सेतो रेसाहरू बिचमा पाटो पाटो गरेर सेतो रेसाहरू गएको छ त्यसले गर्दा पनि चिन्न सकिन्छ र यो गर्मीको क्रममा आहारको रूपमा यो बाहिर निस्किने हुँदाखेरि प्रायः जस्तो यो सर्प सुकिलो ठाउँहरूमा जाने गर्छ सुकिलो ठाउँ भनेको जहाँ तातो हुन्छ जस्तै अहिले धेरै यो लकडाउनमा मात्रै समातिएहरूका सर्पमध्येमा आठवटा करेट सर्पहरू समातिएका छन् ती सबै सर्पहरू घरभित्रबाट समातिएका छन् र घरभित्र पनि बिस्ताराबाट समातिएका छन् बिस्तारमा यो जान्छ त्यो तातोको आवासमा त्यहाँ गइसकेपछि मान्छे चल्ने चटपटाउने हुँदाखेरि त्यसलाई चाँपिन्छ चाँपिँदा बित्तिकै उसले टोक्छ यसले टोकिसकेपछि नजदिकमा उपचार सम्भव भएन समयमा हस्पिटल पुर्याउन सकिएन भने मान्छेको ज्यान अवश्य जान्छ त्यसमा चाहिँ कुनै पनि दुविधा छैन त्यसले गर्दाखेरि यो सर्पबाट बच्नको लागि सबैभन्दा पहिलो प्राथमिकता भनेको तपाईँले घर वरिपरि सफा राख्नुहोस् सरसफाइ रह्यो भने यो सर्प आउँदैन एउटा कुरा अर्को कुरा प्रत्येक घरमा म तिन तला माथि छु मलाई झुल पर लाउन पर्दैन भन्ने चाहिँ नसोच्नु होला आज यही समयमा मैले यो सर्प हिज राति समाते तापनि योभन्दा पहिलाको सर्प समाउने क्रममा करेट सर्प तिन तला माथि गएर बिस्ताराबाट समातेको थिएँ तपाईँ अब कल्पना गर्नुहोस् त्यो बिस्तारमा कसरी पुग्यो होला त्यो जानुको कारण भनेको नजदिकमा घर छ तपाईँको घरको नजदिकमा रुख छ भने रुखको आधारबाट पनि त्यो जान सक्यो घिरमलाको झालबाट जान सक्यो सिमीको झालबाट जान सक्यो होइन भने सिँढी सिँढीको आधारमा पनि त्यो माथि जान सक्छ सबैभन्दा पहिलो प्राथमिकता सरसफाइमा दिनुहोस् र दोस्रो प्राथमिकता भनेको झुल झुल नलगाइकन कोही पनि नसोध्नु होला किन भन्दा झुल लगाउनु भयो भने झुलबाट भित्र छिर्न सक्दैन सम्भवतः धेरै मानिसहरूको ज्यान बचाउन सकिन्छ त्यसले गर्दाखेरि झुल अनिवार्य छ यसलाई चिन्ने कुरा चिन्ने आधारहरू मैले पहिल्यै भनिसकेको छु यसलाई चिन्ने भनेको सत्कोणको तपाईँहरूले रातिमा देख्न सक्नुहुन्न त्यो देख्न नसक्दाखेरि हामीले यसलाई जस्तै भिडियोमा देखाइराखेका छौँ कहाँ सत्कोण छ कसरी चिन्ने भनेर त्यसलाई पनि अलिकन निहालेर हेरिदिनु होला र विशेष गरेर अहिले म एउटा अनुरोध साधार अनुरोध गर्न चाहन्छु के अनुरोध भन्नुहुन्छ भने हाम्रो घरमा बाबु नानीहरू धेरै नै हाम्रा अहिले बाबु नानी धेरै नै चाहिँ ट्यालेन्ट छन् भनौँ उनीहरू चाहिँ नेट इन्टरनेटमा विज्ञ छन् कमसे कम पनि ती बाबु नानीहरूलाई एकचोटि गएर उ र गुगलमा गएर सर्च गरेर करेड सर्प कस्तो हुन्छ त्यसले टोक्यो भने के हुन्छ विषालु सर्प कस्ता हुन्छन् अविषालु कस्ता हुन्छन् भनेर कमसेकम पनि बाबु नानीलाई एकचोटि तपाईँहरूले हेर्न देखाउन चाह देखाउन लगाउनु भयो भने ती बाबु नानीहरूले तपाईँलाई बताइदिनेछन् त्यो बताइसकेपछि तपाईँहरूको लागि पनि केही न केही जीवनमा हामी सर्पबाट कसरी बच्ने कस्तो सर्प विषालु हुँदो रहेछ भन्ने खालका जानकारी पाउन सक्नुहुन्छ र एउटा सर्प संरक्षकको नाताले कुनै पनि सर्प मैले आजसम्म मारेको छैन र म मा मार्न पनि मार्दिनँ सर्पलाई मार्नु पनि हुँदैन वातावरण र पर्यावरणको लागि अत्यन्तै आवश्यक पर्ने प्राणी भएको हुँदाखेरि सर्पलाई नमारौँ तर सर्पबाट बचौँ पनि भन्न चाहन्छु